तपाईँ भन्नुभयो धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो त्यहाँ तपाईँ भन्नुभयो धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि। परमेश्वर, म तपाईँलाई मेरो जीवनबाट केवल धन्यवाद दिन सक्छु। जो मेरो जीवनमा गर्नुभएको कामहरूको लागि धन्यवाद दिन सक्छु। धन्यवाद परमेश्वर तपाईँलाई यो समयको लागि। धन्यवाद प्रभु तपाईँलाई तपाईँको प्रेमको लागि, मेरो निम्ति कलवरी जानुभएको लागि धन्यवाद। धन्यवाद धन्यवाद यीशु प्रभुको नाम। जब बस्न सक्नुहुन्छ हजुर। अनि हजुरहरू शान्तसँग बस्दिनु होला। अहिले हामी वचनको समयमा आएका छौँ। अनि भित्र बाहिर धेरै नगरिदिनुहोस्। हजुरहरू सक्छ भने हजुरहरू पछाडिको हाम्रो प्रियजनहरू अगाडि आइदिनुहोस्। हामीसँग त्यसै त माइक छैन। अनि फेरि हजुरहरू पछाडि बस्दा साउन्ड त्यहाँसम्म नपुग्ला। हजुरहरू अगाडि बस्दिनु म अनुरोध गर्छु। अगाडि कुर्सी खाली छ। हुन्छ, हजुरहरू वचन सुन्नु तयार हुनुहुन्छ? हामी आत्मिक भोजनको निम्ति गइरहेका छौँ र आज हामीलाई परमेश्वरको वचन खुवाउन हाम्रो पास्टर जेम्स आउनुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गरौँ। सबैलाई जय मसीह। हजुरहरूलाई टाढैबाट जय मसीह। प्रार्थना आनन्द आराधना गर्न पाउँदा एकसाथ गर्न पाउनु कस्तो आनन्दको कुरा होइन र? हजुरहरूले कस्तो अनुभव गर्नुभएको थियो अनि मैले चाहिँ कस्तो अनुभव गरेको थिएँ भन्दाखेरि चाहिँ अनलाइनसँग सेवा सङ्गति गर्न ठिकै हो, तर त्यो जोस, त्यो आनन्द अनि त्यो मजा चाहिँ नआउँदो रहेछ कि होइन र? हजुरहरूले कस्तो अनुभव गर्नुभएको? अलि सुस्त भयो जस्तो लागेको थिएन? मलाई चाहिँ सुस्त भयो जस्तो लागेको थियो है। तर प्रभु विश्वास के हुनुहुन्छ, परमेश्वरले हामीलाई यत्तिको अवस्था भए पनि दिनुभएको छ। हालेलुया हालेलुया। यत्तिको आवाज भयो नि ठिकै छ है। म आशा गर्छु हजुरहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ होला। मसँग एउटा बाइबलको पद छ, हामी खोलौँ न है। एउटा खण्ड छ। मोबाइल नचलाउनु होला है, मैले चलाउँछु। मैले चाहिँ यहाँ वचन तयार गरेको छु है त। गएको हप्ता चाहिँ म एकदम गाह्रो अवस्थामा थिएँ होइन। बिरामी भएको त होइन, तर कस्तो कि एकदम त्यो एकदम सोच्न नसके जस्तो अनि कस्तो दिमागमा केही पनि नआए जस्तो भइरहेको थियो। तर एउटा कुराले चाहिँ मलाई एकदम खाइरहेको थियो है, खाइरहेको थियो। अनि एकदम मैले चाहिँ त्यो सोचहरू चाहिँ मैले सोचिरहेको थिएँ है। दोस्रो समूएल 12:15देखि 23सम्म हामी हेरौँ न। दोस्रो समूएल 12:15देखि 23सम्म हामी हेरौँ है त। म पढ्दैछु है त। मैले कति भने रे? दोस्रो समूएल 12:15देखि 23 होइन। ल पढौँ है त। यसरी लेखेको छ, नातान आफ्नो घरमा गएपछि उरियाहका पत्नी दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे
र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। 7औं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। उनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौँ अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाफ दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र बिलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाफ दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेँ र रोएँ। अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काएर ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु तर त्यो म कहाँ फर्किआउने छैन। आमेन। गन्ती 32:23 हेरौँ छिटै। तर तिमीहरूले यस्तो गर्दैनौ भने हेर, तिमीहरूले परमप्रभुको विरोधमा पाप गरेका छौ र यो जानिराख, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। आमेन। अन्तिम वाक्यलाई याद गराउन, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। परमेश्वर सहायता गर्नुहोस्। म सक्दिनँ तर तपाईँ सक्नुहुन्छ। म कमजोर छु तर तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। म योग्यको छैन तर तपाईँ पवित्र हुनुहुन्छ। म सिद्ध छैन तर तपाईँ शुद्ध हुनुहुन्छ। प्रभु सहायता गर्नुहोस्, शक्ति खन्याउनुहोस् र तपाईँको वचन मेरो हृदयमा हालिदिनुहोस्, ओठमा खनाउनुहोस् र मैले बोल्नुपर्ने कुराहरू होइन तर तपाईँले बोल्न चाहने कुराहरू बोल्नुहोस्। म यहाँ बसेर एकदम ठुला कुराहरू गर्न सक्छु, तर मैले तपाईँको कुराहरू गर्न सकिनँ भने त्यो मेरो निम्ति व्यर्थ हुन्छ। अनि म प्रभु यहाँ व्यर्थको कुरा गर्नको लागि आएको होइन, म तपाईँको महिमाको कुराहरू गर्नको लागि आएको छु। मलाई चलाउनुहोस्। म कमजोर छु, म माटो हुँ प्रभु, तपाईँको भाँडो हुन चाहन्छु। मलाई टुक्र्याउनुहोस्, तपाईँको इच्छाअनुसार बनाउनुहोस्। यो अप्ठ्यारोहरूबाट, यो सम्पूर्ण कुराहरूबाट सहायता गर्नुहोस्। पिता, तपाईँ यहाँ हुनुभएको लागि धन्यवाद। तपाईँ यहाँ हुनुभएको लागि धन्यवाद। तपाईँ मसँग हुनुभएको लागि, तपाईँ हामीसँग हुनुभएको लागि धन्यवाद। हाम्रा पापका अवस्थाहरूबाट भएर हामीलाई जाँदाखेरि पनि हामीलाई कहिले पनि नछोड्नु भएको लागि धन्यवाद। हामी कमजोर अवस्थामा भएर जाँदाखेरि पनि हामीलाई शक्ति दिनुभएको लागि धन्यवाद। प्रभु धन्यवाद। सहायता गर्नुहोस्। यस समयमा प्रभु साहस दिनुहोस्। तपाईँको वचन घोषणा गर्नलाई साहस दिनुहोस्। प्रार्थना गर्छु येशूको नाममा। आमेन। गएको हप्ता चाहिँ मैले एउटा फिल्म हेरेको थिएँ। त्यो फिल्मको नाम चाहिँ भन्दिनँ। त्यो फिल्म चाहिँ के सम्बन्धमा भन्दाखेरि गन्ती 32:23 सम्बन्धमा के है। अनि त्यो फिल्ममा चाहिँ फिल्मको कथा चाहिँ कस्तो रहेको छ भन्दाखेरि त्यो जुन एउटा मुख्य पात्र हुन्छ त्यसले चाहिँ आफ्नो विगतमा चाहिँ एउटा हत्या गरेको हुन्छ कि है, हत्या गरेको हुन्छ। अनि त्यो आफ्नो विगतको पापबाट चाहिँ ऊ छुटकारा पाएको हुन्छ कि उसले चाहिँ त्यो उसले गरेको पापको दण्ड चाहिँ अरूले भोगिरहेको हुन्छ कि, जेलमा पुरा जेलको सजाय भोगिरहेको हुन्छ होइन। तर उसलाई थाहा नै हुँदैन कि मैले गरेको पापको सजाय चाहिँ अरूले भोगिरहेको छ भनेर होइन। किनभने ऊ चाहिँ एक्सिडेन्ट परेर उसको सबै दिमागको सम्झनाहरू हुन्छ नि, मेमोरीहरू सबै लस्ट भइसकेको हुन्छ। अनि ऊ चाहिँ नयाँ मान्छे भएर जिरहेको हुन्छ कि। तर यस्तो परमेश्वरले चाहिँ यस्तो उसको जीवनमा यस्तो घटनाहरू ल्याइदिनुहुन्छ, उसले गरेको विगतको पापहरू चाहिँ उसलाई चाहिँ परमेश्वर दर्शाइदिनुहुन्छ कि। अनि ऊ जति भाग्न खोज्यो नि ऊ चाहिँ त्यो पापबाट उम्कनै सक्दैन क्या। अनि चाहिँ अन्त्यमा गएर के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो पाप स्वीकार गर्छ
अनि जुन व्यक्तिले चाहिँ उसको पापको निम्ति सजाय भोगिरहेको थियो त्यो व्यक्तिलाई उसले निकाल्छ अनि मैले गरेको पापको दण्ड चाहिँ मैले पाउनुपर्छ भनेर चाहिँ ऊ चाहिँ आफै अन्तिममा चाहिँ ऊ आफै जेलमा बस्छ अनि बल्ल उसको जीवनमा चाहिँ ऊ खुसी हुन्छ क्या, बल्ल आनन्दित हुनसक्छ कि। अनि अन्तिममा चाहिँ के भन्छ थाहा छ? गन्ती 32 को 23 देखाउँछ अनि हामीहरूले गरेको पापले चाहिँ कहिले पनि हामीलाई छोड्दैन हो, हामीहरूले गरेको पापले चाहिँ कहिले पनि हामीहरूलाई छोड्दैन। अनि एउटा व्यक्तिले भनेको कुरा मलाई एकदम साह्रै मनपर्छ। त्यो व्यक्ति चाहिँ को मलाई थाहा भएन है, उसले चाहिँ यस्तो भन्नुभएको थियो, पवित्र आत्मा चाहिँ सिकारी कुकुर जस्तै हुनुहुन्छ, पवित्र आत्मा चाहिँ सिकारी कुकुर जस्तै हुनुहुन्छ, उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नु हुँदैन। येशू ख्रीष्टले आफैले भन्नुभयो पवित्र आत्माले संसारलाई 3वटा कुराको निम्ति कायल पार्नुहुन्छ अरे। के को निम्ति? एउटाको निम्ति चाहिँ पापको निम्ति हैन, एउटा कुरा चाहिँ के को निम्ति? पापको निम्ति चाहिँ पवित्र आत्माले कायल पार्नुहुन्छ। अनि जब पवित्र आत्माले कायल पार्नुहुन्छ तब हामी चाहिँ नतमस्तक हुन बाध्य हुन्छौँ, हामी घुँडा टेक्न बाध्य हुन्छौँ हैन। जति हामी कठोर हुन कोसिस गरे तापनि परमेश्वरको हातमा पर्नु भनेको चाहिँ येशू ख्रीष्टले भने जस्तै के हो? डरलाग्दो कुरा हो। परमेश्वरको हातमा पर्नु चाहिँ के हो रे? डरलाग्दो कुरा हो हैन। अनि अहिले भर्खर हामीले दाउदको कथा हेऱ्यौँ हैन, दाउदको कथा हेऱ्यौँ। दाउदले चाहिँ के गरेको थियो? आफ्नै सेनाको श्रीमतीको अभिलाषा गरेको थियो नि त हैन। अभिलाषा गरेको मात्र होइन, उसले के गरेको थियो? आफ्नो सेनाको श्रीमतीलाई उसको हातबाट चोरेको थियो नि त हैन, व्यभिचार गरेको थियो नि त। अनि त्यति मात्र होइन, उसलाई पाउनको लागि उसले के गरेको थियो? आफ्नो सेनालाई चाहिँ मारेको पनि थियो हैन, उरियाहलाई मारेको पनि थियो नि त हैन। अनि यहाँ यो घटनामा पढ्दाखेरि चाहिँ वचनले के भन्छ? उरियाहकी पत्नी भन्छ हैन, दाउदकी पत्नी त भन्दैन नि त, के भन्छ? उरियाहकी पत्नी। किनभने परमेश्वरको दृष्टिकोणमा चाहिँ त्यो स्त्री चाहिँ उरियाहको पत्नी थियो नि त। अनि दाउदको पनि आफ्नै पत्नी थियो कि थिएन? तर आफ्नो पत्नी हुँदा पनि उसले चाहिँ अर्काको श्रीमती चाहिँ लालसा गरेको कारणले गर्दा परमेश्वरको वचनले के भन्छ? उरियाहकी पत्नी हैन। अनि के भयो? दाउदले बिहे त गर्यो, खुसी भयो हैन, खुसी भयो। ओहो मैले चाहना गरेको केटी चाहिँ मैले पाएँ। कस्तो अब हम दोनों दो प्रेमी कस्तै भयो होला है हम दोनों दो प्रेमी दुनियाँ छोड चल्यो भन्ने एउटा गीत छ नि है, एकदम मन पर्थ्यो मलाई पहिला अहिले पनि मनपर्छ है। दाउदले चाहिँ आफूले चाहेको स्त्रीले चाहिँ बिहे गर्न पायो है, जस्तोसुकै अवस्था भए तापनि उसले सबै कुरा मिलायो, पुरा ट्याक्टिक्स सबै मिलायो, हामीले भन्छ नि ट्याक्टिक्स मिलायो। अनि उसले के गर्यो? आफूले चाहेको स्त्री चाहिँ आफ्नो हातमा पार्न सफल भयो हैन। एउटा भनाइ छ नि, प्यार अन्धा होता है, होइन प्यार अन्धा मात्रै होइन, प्यार बौला पनि हुन्छ अरे है। त्यही दाउदले त्यस्तै गर्यो हैन। आफूले मन पराएको केटीको लागि उसले के गर्यो? उसको श्रीमानलाई मार्यो, झुट बोल्यो, परमेश्वरसित करार तोड्यो हैन। दाउद चाहिँ अन्धो मात्रै होइन, दाउद चाहिँ बौला पनि भयो है। तर एउटा कुरा थाहा छ, त्यो पापले चाहिँ उसलाई जिन्दगीभरि छोडेन नि। एउटा कुरा याद गर्नुहुन्छ, दाउदले बेतसेबासँग गरेको त्यो कारण, त्यो जुन व्यभिचार छ नि, जुन हत्या छ नि, जुन चोरी छ नि, त्यसले चाहिँ उसलाई जिन्दगीभरि छोडेन। यो खण्डमा पढ्दाखेरि चाहिँ हामी के देख्छौँ? परमेश्वरले चाहिँ तत्कालको रूपमा चाहिँ उसको गर्भबाट जन्मेको छोरालाई के गर्नुभयो? मार्नुभयो। तर त्यति मात्रमा सीमित भएन उसको पापको परिणाम। हजुरले यदि त्यो घटनापछि दाउदको जीवन हेर्नुहुन्छ भने, त्यो घटनापछि दाउदको जीवन म विश्वास गर्छु हजुरले हेर्नुभयो भने घरमा दाउदको जीवन, दाउदको सेवाकाई, दाउदको जुन प्रभाव थियो नि, त्यो परिवर्तन भएको हामी देख्न सक्छौँ। दाउद त्यो घटनापछि, जुन बेतसेबासँग गरेको व्यभिचारको घटनापछि दाउदको जीवनै परिवर्तन भएको हामी देख्न सक्छौँ। के भयो त्यसपछि? परमेश्वरले त्यति हुँदा पनि परमेश्वरले चाहिँ बेतसेबा र दाउदमाथि परमेश्वरले अनुग्रह गर्नुभयो अनि सुलेमान दिनुभयो। तर थाहा छ त्यो चाहिँ आशिष थियो नि त हैन। तर हजुरलाई थाहा छ अर्को सन्तानको रूपमा चाहिँ परमेश्वरले अर्को रानीबाट चाहिँ अब्सालोम पनि दिनुभएको थियो है, अमान पनि दिनुभएको थियो, तामार पनि दिनुभएको थियो। तर त्यो मलाई यस्तो लाग्छ कि त्यो जुन घटना छ नि, दाउदको जुन व्यभिचार छ नि, त्यो चाहिँ उसको पुस्तामा सरेको हामी देख्न मलाई त्यस्तो लाग्छ कि। यदि हजुरले त्यो घटनापछि हेर्नुहुन्छ भने
अब्सालोमले आफ्नै बहिनीलाई के गरेको? बलात्कार गरेको, व्यभिचार गरेको होइन। मलाई यस्तो लाग्छ दाउदले जे रोप्यो त्यसकै कटनी गर्यो है। अनि गन्ती 32:23 भनेको खण्डलाई याद गर्नुहुन्छ नि, पापले चाहिँ तिमीहरूलाई फेला पार्नेछ। जति भाग्न कोसिस गरे तापनि दाउद पापले चाहिँ के गर्नेछ? फेला पार्नेछ भने जस्तै त्यो त्यसको परिणामले चाहिँ उसलाई जिन्दगीभरि कहिले पनि छोडेन। अब्सालोमले आफ्नै बहिनीसित व्यभिचार त गर्यो, तर मलाई थाहा छ त्यसको परिणाम के भयो? उसको दाइले चाहिँ कतिजना आफ्नो तामारको दाइले के होइन, कतिजनालाई चाहिँ आफ्नै हेऱ्यो भने चाहिँ हेरौँ है, दोस्रो समुएलमा हेरौँ न एकछिन फेरि है। त्यो सबै त पढ्दिनँ तर केही घटनाहरू रिमाइन्ड गरौँ न है। अम्नोनको हत्या भयो होइन, सरी अब्सालोमको बहिनी तामारलाई दाउदकै अर्को श्रीमतीपट्टिको छोरा अम्नोनले चाहिँ बलात्कार गरिदियो। अनि अब्सालोमले के गर्यो? मेरो बहिनीलाई बलात्कार गरे, लौ जा भनेर ऊ चाहिँ बसेन। उसले चाहिँ यो षड्यन्त्र गरेर चाहिँ अम्नोनलाई मारिदियो है। अनि त्यसपछि के गर्यो? अब्सालोम के गर्यो? आफ्नो राज्यबाट भागेर गयो। अनि दाउदले फेरि मेरो बिचरा मेरो छोरा भन्दै उसले खोज्दै गयो। अनि अब्सालोमलाई फेरि फर्काएर ल्यायो है, फर्काएर ल्यायो। त्यही अब्सालोमले पछि गएर दाउदलाई चाहिँ आफ्नो राज्यबाट निकालिदियो। अनि दाउद चाहिँ भाग्दै भाग्दै आफ्नो छोराबाट भाग्दै भाग्दै चाहिँ गुफा हुँदै होइन, मरुभूमि हुँदै कहाँ कहाँ भएर पुग्नु पर्यो। त्यस्तो वृद्ध म आशा गर्छु सायद ऊ चाहिँ आफ्नो 40 वर्षभन्दा माथि नै हुनुपर्छ है। मैले ठ्याक्कै मैले चाहिँ अध्ययन गरेको छैन है। दाउद चाहिँ अब्सालोमबाट आफ्नो राज्यबाट भाग्दाखेरि, अब्सालोमबाट भाग्दा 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 अन्तिममा फेरि अब्सालोमलाई के भयो थाहा छ? अब्सालोमले गरेको पापले पनि त उसलाई छोड्ने भएन नि त होइन। अनि ऊ सुन्दर थियो अरे क्या, ह्यान्डसम होइन, म जस्तै होला है सायद। अब्सालोम चाहिँ के गर्यो भन्दाखेरि चाहिँ भाग्दै भाग्दै चाहिँ अब्सालोम पनि दाउदलाई खोज्दै खोज्दै लखेट्दै जाँदाखेरि चाहिँ जङ्गलमा चाहिँ उसको कपाल चाहिँ कति लामो थियो अरे के, मेरो त छैन है, कति एकदम लामो थियो अरे। अनि उसको कपाल चाहिँ उसको गौरव रे के, उसको कपाल चाहिँ उसको गौरव, त्यस्तो राम्रो सुन्दर देखिने उसको कपालले गर्दा होइन। त्यही सुन्दर कुराले चाहिँ उसलाई पासेमा पार्यो कि त्यो कपाल छ नि, घोडामा दौडिँदाखेरि चाहिँ कपाल चाहिँ लहराहरूमा अड्क्यो अरे, घोडा चाहिँ गयो अनि त्यसको कपालले गर्दा चाहिँ त्यो लहरामा चाहिँ अड्केर बस्यो, झुन्डेर बस्यो कि। अनि एउटा सिपाही दाउदको एउटा सिपाही आएर चाहिँ उसलाई घाँटी काटेर मारिदियो है। मानिसको पापले चाहिँ उनीहरूलाई कहिले पनि छोड्दैन है। विश्वासी होस्, हामी विश्वासीहरूले हाम्रो पापबाट मुक्ति पाए कि पाएनौँ? पायौँ नि त होइन र? यसो क्रुसमा मरिसकेपछि हामीले हाम्रो पापको दण्डबाट मुक्ति भयो कि भएन? पापबाट मुक्त पाए कि पाएनौँ? तर हजुरलाई एउटा कुरा याद छ, हजुरले अनुभव पनि गर्नुभएको छ होला, जति हामी पवित्र छौँ, जति हामी सिद्ध छौँ, जति हामी यसो क्रुसमा विश्वास गरेका धर्मी हुँदै गइरहेका छौँ, तर हजुरलाई थाहा छ हाम्रो जीवनमा त्यो पापी स्वभावले काम गर्दै गइरहेको हामी अनुभव गर्छौँ कि गर्दैनौँ? मैले त गर्छु है, धेरैपल्ट मैले गल्ती गर्छु, अवश्य मैले गल्ती गर्छु। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के भन्दाखेरि चाहिँ हो हामीले दिनदिनको जीवनमा हामीले त्यो कुराहरू महसुस गर्छौँ, हो हामी दिनदिनको जीवनमा त्यसमा चुक्छौँ, हामी लड्छौँ, हामी हिलोमै फेरि जान्छौँ। तर एउटा कुरा थाहा छ, परमेश्वरले हामीलाई फेरि फिर्ता गराउनुहुन्छ हो कि होइन? तर हाम्रो काम चाहिँ के हो? त्यसो भए के म त्यसो भए ल ठिक छ म त जस्तो गरे नि हुँदो रहेछ, म त कमजोर छु नि त भनेर बस्नु चाहिँ हाम्रो चरित्रले चाहिँ हामीलाई दिँदैन, हाम्रो स्वभावले चाहिँ हामीलाई त्यस्तो भन्दैन। तर यस्तो भन्छ परमेश्वरको वचनले भने रोमी 7 अध्यायमा चाहिँ पावलले चाहिँ आफ्नो कमजोरीको बारेमा बताउँछ नि त होइन। मैले सक्दिनँ, म त कमजोर छु। तर एउटा कुरा थाहा छ, रोमी 7 को अन्तिम पदमा के भन्छ? मलाई यस जीवनको चक्रबाट कसले मुक्त गर्ला, मलाई यो पापको सङ्घर्षबाट कसले मुक्त गर्ला? अनि उसले त्यहाँ जवाफ पनि दिन्छ, येशू ख्रीष्ट हाम्रा प्रभुले। हालेलुया। प्रभुले हामीलाई सबै प्रकारका पापहरूबाट छुटकारा दिनुभएको छ। एउटा भनाइरहेको छ, बच्चा हुँदाखेरि मलाई भूतसँग डर लाग्थ्यो, अहिले चाहिँ वर्तमान र भविष्यसँग डर लाग्छ अरे है। म बच्चा हुँदाखेरि चाहिँ मलाई भूतसँग डर लाग्थ्यो, अहिले चाहिँ वर्तमान र भविष्यसँग डर लाग्छ। येशू ख्रीष्टले हामीलाई भूतकालका पापहरूबाट मात्र होइन, वर्तमानका पापहरू अनि भविष्यका पापहरूबाट पनि छुटकारा दिनुभएको छ। त्यस कारणले गर्दा वर्तमान भूत र भविष्यसँग चाहिँ हामी डराउनु पर्दैन। तर यसको अर्थ यो होइन
कि हामी चाहिँ पापमै लागिरहौँ। किनभने हामी पापमै लागिरहँदाखेरि हामीले हाम्रो जीवनमा गरेका पापका गल्तीहरूको कारणले गर्दा हामीलाई पापले कहिले पनि छोड्दैन। अनि त्यसको परिणाम चाहिँ हामीले यही जीवनमा भोग्नुपर्ने हुन्छ अनि आउँदो जीवनमा प्रभुको हातबाट हामीले न्याय भोग्नुपर्ने हुन्छ। आमेन भन्नुहुन्छ यो कुरामा? अलि डर त डरै लाग्यो होला, तर आमेन त भन्नु पऱ्यो नि त, होइन? किनभने सत्यता हो नि त, होइन र? होइन र? डरलाई आमेन भन्नुभयो होला, तर हजुरले याद गर्नुभएको छ हामीले गरेको भुलका सजायहरू चाहिँ हामीले भोग्नुपर्ने हुन्छ, होइन र? यसो ख्रीष्ट आफैले के भन्नुभयो? मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ, होइन र? तर पहिलो यूहन्ना 1:9 के भन्दछ? यदि हामीले हाम्रा पापहरू स्वीकार गऱ्यौँ र परमेश्वरमा क्षमा माग्यौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले तिमीहरूका पाप के गर्नुहुन्छ अरे? क्षमा दिनुहुन्छ। भन्न खोजेको अर्थ के हो? हामीले चाहिँ दिनदिनको जीवनमा हामी पाप गर्छौँ है, पाप गर्छौँ, तर परमेश्वरले क्षमा दिनुहुन्छ, तर त्यसको परिणाम चाहिँ हामीले भोग्नुपर्ने हुन्छ है, परिणाम चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। यदि लेवी 26 पास्टर दाइले लेवीको पुस्तक पढ्नु भएको थियो, मैले पनि एकपल्ट लेवीको पुस्तक खुबै गहिरिएर पढेको थिएँ। अलिक बुझ्न त अलिक गाह्रै हुन्छ, पढ्न नि अलिक अल्छी नै लाग्छ, तर पढ्दै जाँदाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ एकदम व्यावहारिक पनि छ के है। लेवी 26 अध्यायमा चाहिँ हामीले के पाउँछौँ भने चाहिँ तिमीहरूले गरेको पापको कारणले गर्दा तिमीहरूमा श्राप आइपर्ने छ भनेर भन्छ कि, होइन? अनि व्यवस्थाको पुस्तकले के भन्छ भने चाहिँ तिमीहरूले गरेको पापको परिणाम चाहिँ तिम्रो सन्तान दर सन्तानमा पनि आइपर्नेछ भन्छ नि त, होइन? दाउदले गरेको पापको असर चाहिँ उसको सन्तानहरूमा आयो कि आएन? आयो कि आएन? आयो नि त। अम्नोन, दाउदले गरेको पापको परिणाम चाहिँ अम्नोनले चाहिँ आफ्नो मृत्युबाट पुरा गर्नु पर्यो कि परेन? दाउदले गरेको पापको असर चाहिँ उसको छोरी तामारमा पर्यो कि परेन? दाउदले गरेको पापको असर चाहिँ उसको छोरा अब्सलोममा पर्यो कि परेन? दाउदले गरेको पापको परिणाम चाहिँ उसको छोरा सुलेमानमा पर्यो कि परेन? हजुरलाई थाहा छ, सबै राजाहरूको पालामा चाहिँ अगमवक्ताहरू थिए, तर सुलेमानको पालामा चाहिँ हजुरले पढ्नुभयो भने अगमवक्ताको भूमिका पाउनु हुँदैन। किनभने सुलेमानसँग बुद्धि थियो कि थिएन? परमेश्वरले उसलाई बुद्धिले भरिपूर्ण गर्नुभएको थियो कि थिएन? तर तपाईँलाई थाहा छ, हामीले पढ्दै गयौँ भने सुलेमानको अन्तिम समयतिर चाहिँ ऊ चाहिँ परस्त्रीहरूसँग विवाह गर्न पुगेको थियो। अन्य जाति परमेश्वरले जुन स्त्रीहरूसँग विवाह नगर्नु, जुन जातिका स्त्रीहरूसँग विवाह नगर्नु भन्नुभएको थियो, सुलेमानले चाहिँ धेरै बुद्धिमान भएर चाहिँ त्यसैसँग विवाह गरेको हामी देख्न सक्छौँ। धेरैपल्ट हामी यति बुद्धिमान हुन्छौँ, धेरै आत्मिकी हुन्छौँ कि हामीले गर्नै नसक्ने कुराहरू हामी गरिरहेका हुन्छौँ। हामी यतिपल्ट आत्मिकी वही त मान्छे त कस्तो खतरा हो, धेरै आत्मिकी भन्ने हुन्छौँ, अनि त्यही बेलामा चाहिँ हामी धेरैपल्ट लडेको हामी देख्न सक्छौँ। एकजना व्यक्तिले यसरी भनेको थियो, 90% आत्मिक व्यक्तिहरू चाहिँ आफ्नो जीवनको एकदम आनन्दित अवस्थामा चाहिँ पापमा फस्ने गर्दछन् है, तर 90% मान्छेहरूले चाहिँ आफ्नो खराब अवस्थामा चाहिँ परमेश्वरको आशिषलाई अनुभव गर्ने गर्दछन्। हालेलुया। म यहाँ आज खडा छु, म आज हजुरलाई यही चुनौती दिन चाहन्छु। मैले यो भन्न खोजेको होइन कि हामीले पापै गर्नुहुन्न, मैले भन्न खोजेको त्यही नै हो, खास पापै गर्नुहुन्न भन्न खोजेको। तर मैले यो पनि भन्न खोजेको हामी कमजोर छौँ, हामीले पाप गर्छौँ, तर मैले यो पनि भन्न खोजेको हामीले हाम्रो पापबाट फर्किनुपर्छ। मैले यो पनि भन्न खोजेको हामीले गल्ती गर्छौँ, धेरैपल्ट हामी बहाना बनाउँछौँ, ओ पापी म त आज पापी स्वभाव छु, मैले त गल्ती गर्छु, परमेश्वर क्षमा दिनुहुन्छ। हो, परमेश्वर क्षमा दिनुहुन्छ, तर त्यो अर्ध सत्य हो। सत्य यो हो, हामीले पाप गर्छौँ, परमेश्वर क्षमा दिनुहुन्छ, तर त्यसको परिणाम चाहिँ हामीले भोग्नुपर्छ। परिणाम चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। व्यवस्थामा लेवीमा चाहिँ परमेश्वर धेरैपल्ट, लेवीको 26 अध्याय नै हजुरले पढ्नुभयो भने त्यहीमा पनि कति धेरैपल्ट परमेश्वरले के भन्नुभएको छ भने तिमीहरूको पापको दण्ड चाहिँ तिमीहरूको वृद्धि हुनेछ अरे के, बढाइदिनेछु र परमेश्वरले पापको दण्ड, पाप गर्दाखेरि त्यसको दण्ड चाहिँ परमेश्वरले बढाइदिनु हुनेछ भनेर भन्नुहुन्छ कि। अनि म आज हजुर यहाँ खडा भएर चाहिँ तपाईँलाई पाप आज यो मान्छेले त कस्तो भनेको, कति पापको कुरा गरेको भनेर भन्नुभयो होला, होइन? यो मलाई पनि भनेको है, मलाई पनि भनेको। अनि म चाहिँ यहाँ खडा भएर चाहिँ मेरो काम चाहिँ मानिसहरूलाई पापको लागि दोस्याउनु होइन, अनि मानिसहरूलाई कायल पार्ने काम चाहिँ मेरो होइन, कायल पार्ने काम चाहिँ परमेश्वरको हो, पवित्र आत्माको काम हो। अनि येशू ख्रीष्ट आफैले के भन्नुभयो, मानिसहरूको हातमा पर्नु चाहिँ खासै ठुलो कुरो होइन, तर परमेश्वरको हातमा पर्नुको चाहिँ डरलाग्दो कुरा हो।
किनभने उहाँले मात्र आत्मा र प्राणलाई नष्ट गर्न सक्नुहुन्छ। हालेलुया। अनि परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा, किनभने परमेश्वरको न्याय चाहिँ सठिक छ। अहिले हामी चाहिँ नेपालमा चाहिँ कतिवटा कुरा चलिरहेको छ है। अस्ति भर्खर चाहिँ 11 कक्षाको र 12 कक्षाको पाठ्यक्रम परिवर्तन हुँदाखेरि चाहिँ अदालतले कति ढिलो गर्यो है, बल्ल अस्ति भर्खर निर्णय गर्यो है। अनि अहिले चाहिँ यो प्रतिनिधि सभा विघटन भइरहेछ होइन, नेताहरू चाहिँ हामीलाई प्रतिनिधि सभा चाहियो भनेर मान्छे चाहिँ आन्दोलन गरिरहेछ। अनि अरू चाहिँ के चलिरहेछ, अदालतमा धेरै कुराहरू पेन्डिङ छ नि त होइन, पेन्डिङ चलिरहेछ। मानिसहरूले गल्ती गर्छ अनि मानिसहरूले त्यो न्यायको कुराहरू छ नि, मानिसहरूले त्यो कानुनको कुराहरू छ नि, यताउता प्लास्टिक बङ्गा जस्तै रबर बङ्गा जस्तै यताउता लगेर लासमा गएर कहाँ पुऱ्याइन्छ हो कि होइन? त्यस्तो हुनु हुँदैन। परमेश्वरको नजरमा सठिक न्याय सठिक छ। परमेश्वरको नजरमा जे कुरा सत्य छ त्यो सत्य नै हो प्रियहरू, किनभने परमेश्वरलाई कसैले पनि बङ्ग्याउन सक्दैन। परमेश्वरको वचनलाई कसैले पनि बङ्ग्याउन सक्दैन। परमेश्वरको वचनलाई कसैले पनि तोडमोड गर्न सक्दैन। प्रकाशको पुस्तकमा भनेको छ, जो मान्छेले यो वचनमा थप्ला वा घटाउला त्यसको जीवनमा परमेश्वरले चाहिँ प्रकाशको पुस्तकमा भएका दण्डहरू चाहिँ ल्याइदिनुहुन्छ अरे, होइन र? परमेश्वरको कायलपन चाहिँ एकदमै शक्तिशाली छ। परमेश्वरले चाहिँ एकदम शक्तिशाली रूपले काम गर्नुहुन्छ। हो, परमेश्वरले काम गरेको हामी धेरैपल्ट देख्दैनौँ, धेरैपल्ट होइन, कति धेरैपल्ट होइन, अझ धेरैपल्ट हामी देख्दैनौँ। परमेश्वरले गरेको कामहरू चाहिँ संसारमा देखिन्न होइन, देखिन्छ र, तर परमेश्वरले गर्ने काम चाहिँ सबैभन्दा शक्तिशाली छ। हालेलुया। परमेश्वरले गर्ने न्याय चाहिँ सबैभन्दा शक्तिशाली छ। परमेश्वरले गर्ने काम चाहिँ सबैभन्दा शक्तिशाली छ। एकजना व्यक्ति हुनुहुन्थ्यो C.S. लुइस भन्ने व्यक्ति है। उहाँ चाहिँ अविश्वासी हुँदाखेरि चाहिँ उहाँले अनुभव, मैले चाहिँ यो मान्छेहरूको जीवनीको बारेमा चाहिँ अध्ययन गर्न मलाई एकदम मनपर्छ। अनि मैले एकदम अध्ययन गर्दाखेरि चाहिँ C.S. लुइस भन्ने व्यक्तिको अध्ययन गरिरहेको थिएँ। अनि ऊ चाहिँ कसरी प्रभुमा आयो भन्ने कुरा चाहिँ मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ एउटा घटनाले चाहिँ मलाई एकदम साह्रै प्रभाव पारेको है। उसको 2 जना साथीहरू र C.S. लुइस चाहिँ परमेश्वरको वचन, बाइबल, सुसमाचारको बारेमा, येशू ख्रीष्टको बारेमा तर्क गर्दै के होइन, एक वाद विवाद गर्दै चाहिँ बेलुका साँझदेखि बिहानको 2 बजीसम्म तर्क गर्दै बसेर के। अनि C.S. लुइस चाहिँ पुरा बुद्धिमानी मान्छे नि त, नास्तिक मान्छे नि त। अनि उसले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ पुरा नाजवाब बनाइदिएर के होइन, विभिन्न तर्कहरू दिएर के है, तर्कहरू दिएर अनि पुरा उसको साथीहरूले पनि उसलाई येशू ख्रीष्टको बारेमा सुनायो होइन, पुरा सुसमाचारको बारेमा तर्कहरू दियो, वाद विवाद गर्यो। तर C.S. लुइसलाई उनीहरूले जित्नै सकेन अरे, त्यस्तो विद्वान मान्छे कि होइन। तर परमेश्वरको वचन चाहिँ परमेश्वरको वचन हो नि त, होइन र? परमेश्वरले कायल पार्दाखेरि चाहिँ शक्तिशाली रूपले कायल पार्नुहुन्छ होइन। अनि ऊ चाहिँ एकपल्ट मोटरसाइकलमा आफ्नो कलेजतर्फ जाँदै थियो अरे। कलेजतर्फ जाँदै गर्दाखेरि चाहिँ बाटोमा उसले के अनुभव गर्यो भने चाहिँ मेरो जीवन चाहिँ शून्य रहेछ भन्ने अनुभव गरेर कि। अनि उसले आफ्नो साथीहरूले भनेको कुराहरू होइन, सुसमाचारको बारेमा, येशू ख्रीष्टको बारेमा भनेको कुराहरू चाहिँ उसले स्मरण गर्दै गयो। त्यो बुझ्दै जाँदाखेरि चाहिँ ऊ चाहिँ बाइक ठ्याक्क गऱ्यो। अनि एउटा कुनामा गएर घुवा रुन थाल्यो अरे। अनि उसले भन्यो अरे, प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँमा आउँदछु, अबदेखि म तपाईँमा विश्वास गर्नेछु। अनि C.S. लुइसको बाँकीको जीवनलाई हजुरले हेर्नुभयो भने उसलाई प्रभुले कस्तो अचम्म तरिकाले चलाउनु भएको हामी देख्न सक्छौँ है। आज म यहाँ खडा छु प्रियहरू, हामी सबैजना दोषी छौँ, हामी सबैजना कमजोर छौँ, हामी सबैजना अयोग्य छौँ। कसैले पनि कसैलाई चाहिँ तँभन्दा त म त त्यस्तो हुँदै हुन्न नि, अरूले यस्तो गर्यो भनेर मैले मबाट त 100% यो कुरा हुनै सक्दैन भनेर चाहिँ हामी ग्यारेन्टी दिएर भन्नै सक्दैनौँ। किनभने हामी सबैजना के छौँ, कमजोर छौँ। हामीसँग के छ, पापी स्वभाव छ। तर एउटा कुरा थाहा छ, हामीसँग सर्वशक्तिमान परमेश्वर पनि हुनुहुन्छ। अनि उहाँले हामीलाई सदा सर्वदा अनुग्रह दिनुहुन्छ। उहाँले हामीलाई कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। हामी कमजोर अवस्थामा हुँदा पनि उहाँले हामीलाई कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। एकजना व्यक्ति हुनुहुन्थ्यो मेलकम मकरेज भन्ने होइन, उहाँ BBC को रिपोर्टर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकपल्ट इन्डिया जानुभएको थियो अरे होइन, इन्डिया जानुभएको थियो अरे। अनि इन्डिया जाँदाखेरि चाहिँ एउटा गाउँमा चाहिँ उहाँ रिपोर्टिङ गर्दै जाँदाखेरि चाहिँ एउटा बिहान पख मर्निङ वाक गर्न जाँदाखेरि चाहिँ परपट्टि चाहिँ नदी, ठुलो नदी थियो अरे होइन। परपट्टि चाहिँ उसले एउटा स्त्रीलाई देखेर कि है, स्त्रीलाई देखेर अनि यस्तो हेरेको, त्यो स्त्री चाहिँ नुहाउँदै रहेछ अरे कि। अनि त्यो बेलायती मान्छे नि त, होइन धनी मान्छे, ओहो म उसको नजिक जानेछु है, म त्यो स्त्रीसँग प्रस्ताव राख्नेछु
यदि उसले मानेन भने उसलाई पैसा दिनेछु होइन, अनि मसँग सम्बन्ध राख्नेछु भने ऊ चाहिँ पुरा आफ्नो कपडाहरू खोलेर चाहिँ उसको त्यो स्त्रीको अगाडि गएर जति अगाडि गयो उसमा चाहिँ यस्तो होइन एकदम जोस आउनु थाल्यो अरे कि होइन, एकदम चाहना यौन चाहना बढ्दै गयो अरे कि होइन। ऊ चाहिँ एकदम त्यो स्त्रीको नजिक जति नजिक गयो त्यो स्त्रीलाई झन् राम्रो देख्न थाल्यो अरे कि। तर जब उसको नजिक पुग्यो नि झसङ्ग भयो अरे कि। के भएर चाहिँ भन्दाखेरि त्यो केटी छ नि स्त्री, त्यो स्त्रीको चाहिँ अगाडिको नाकै छैन रहेछ कि। अनि त्यो केटी चाहिँ यस्तो कुरूप उसले देख्यो अरे कि होइन, यस्तो कुरूप देख्यो कि त्यो स्त्रीको अगाडिको नाकै छैन, ओठ पनि अगाडिको झरे रहेछ, कुष्ठरोग लाएर झरे रहेछ कि। अनुहारै कस्तो कुरूपी होइन, एकदमै घिनलाग्दो। अनि त्यो मान्छे चाहिँ यति त्यो स्त्रीप्रति यति घृणा गरेर कि त्यो उसले हेर्नै सकेन अरे कि। अनि ऊ आफ्नो कोठामा फर्केर कस्तो आज त मैले कस्तो घिनलाग्दो वस्तु देखेँ भनेर उसले भन्न थालेर होइन। तर पवित्र आत्माले उसको मनमा बोल्नु भयो अरे त्यो स्त्री वास्तवमा त्यो स्त्री घृणित होइन, वास्तवमा तिमी चाहिँ घृणित हौ, तिमी चाहिँ घृणित हौ। प्रियहरू, हाम्रो जीवनमा घृणित कुराहरू हुन्छन्, पापका कुराहरू हुन्छन्, तर परमेश्वर विश्वासी के हुनुहुन्छ। त्यसै कारणले गर्दा म आज यो कुरा भन्न चाहन्छु, हामी परमेश्वरपट्टि फर्कौँ, पापपट्टि होइन। किनभने हामीहरूले गरेको पापले चाहिँ हामीहरूलाई एक दिन अवश्य फेला पार्नेछ, तर परमेश्वरले चाहिँ हामीलाई कहिले पनि छोड्नु हुँदैन। आमेन। पापले हामीलाई कहिल्यै छोड्दैन, पापले हामीलाई कहिले पनि जहिले पनि लखाटेकै हुन्छ। तर हामी परमेश्वर कहाँ फर्क्यौँ र उहाँलाई आफ्नो सबै कुराहरू प्रष्ट पार्यौँ र उहाँपट्टि फर्क्यौँ भने उहाँले हामीलाई स्वतन्त्र पार्नुहुनेछ। हालेलुया, आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको छ। जय मसीह। जय मसीह। हुन्छ, हामी परमेश्वरलाई फेरि धन्यवाद दिउँ न है आजको वचनको निम्ति। हजुरले कति उहाँले हामीलाई दिनुभएको वचनबाट कति सम्झनु भयो रहेछ। एउटा टेस्ट लिउँ न होइन, लिउँ टेस्ट, पास कि फेल होइन। फेल भयो भने सबै आज बस्नुपर्छ यहाँ अरे। ओके, उहाँले भन्नुभएको थियो के अरे, प्रेम अन्धो हुन्छ अरे होइन, प्रेम पागल पनि हुन्छ अरे होइन। अन्त कस्तो किसिमको प्रेम हो त यो? के परमेश्वरको प्रेम होइन नि, यो संसारिक प्रेम होइन। अन्त जब मान्छे संसारको प्रेममा फस्दछ उसले के गर्दछ होइन, त्यो सोच्दैन, सोच्छ कि सोच्दैन नि त है, अचम्म। अन्त साँच्चै नै है। अन्त जुन उहाँले गन्तीको 32:23 होइन जुन चाहिँ बाँड्नु भएको थियो, त्यो जुन चाहिँ सोच, त्यो वचन पनि मैले पनि यो गएको हप्ता चाहिँ धेरै होइन मनन गरिरहेको थियो होइन। तिम्रो पापले तिमीलाई भेट्टाउने छन् होइन। अन्त त्यसैले हामी पाप गर्नुभन्दा अगाडि त्यो सोच्नु पऱ्यो नि त होइन है, पापले चाहिँ हामीलाई भेट्टाउने छन् है। हुन्छ, हामी प्रभु भोजको सेवाको निम्ति तयारी हौ होइन। अन्त हामी प्रार्थना गरौँ न पहिला होइन सुरुमा। अन्त हाम्रो निरज भाइले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ है। निरज भाइ। परमेश्वर पिता, हामीलाई यो समय धन्यवाद भन्दछौँ। साथै नै प्रभु, हाम्रो माझमा तपाईँले मभन्दा ठुलो तपाईँको वचन हाम्रो माझमा दिनुभएको छ। साथै नै प्रभु, हामीले गरेका पापहरूले साथै हामीलाई छोड्दैन र त्यो कुरा हामीलाई हामी माझमा पार्नु भएको निम्ति हामी धन्यवाद भन्दछौँ। विशेष गरी हामी यो समय प्रभु समयमा छौँ प्रभु। साथै तपाईँ परमेश्वरले हाम्रो निम्ति तोड्नु भएको शरीरको हामी सम्झना गर्दै यो सेवामा हामी सहभागी हुन्छौँ। प्रत्येकलाई सहायता गर्नुहोस्। हाम्रा पाप अपराधहरूलाई तपाईँ परमेश्वरले कल्वरी क्रुसमा क्षमा गरिसक्नु भएको छ। हाम्रा पापहरूलाई स्वीकार गर्नुहोस्, हामीलाई ताजा गर्नुहोस्, हामीलाई आगाको दिनमा अझै शुद्ध गर्नुहोस् भनेर आमेन। हुन्छ, धन्यवाद। गएको हप्ता जुन प्रभु भोजको सेवामा जुन मैले चाहिँ यहोशू 7 अध्यायबाट चाहिँ बाँडेको थिएँ। अन्त हजुरले यहोशूको 7 अध्याय पढ्नुभयो भने हजुरले के पाउनुहुन्छ भने एकजना पापको कारणले गर्दा होइन,
कतिजना अरे एकजना पापको कारणले गर्दा सारा राष्ट्रलाई नै असर गर्दछ हैन एकजना पापको कारणले गर्दा सारा राष्ट्रलाई नै असर गर्दछ है जुन एकन भन्ने व्यक्तिले पाप गरेको कारणले चाहिँ सारा इजरायलीहरू चाहिँ श्रापित हुन्छ हैन एकजनाले गरेको पापले हैन अनि हामीले यसो विचार गर्यौं भने हैन यो जुन चाहिँ सिद्धान्त हैन कि एकजनाको पापले सारालाई असर गर्छ भन्ने सिद्धान्त अहिले पनि सत्य छ कि छैन हैन त्यो त पुरानो करारमा हो हैन योसुको पालामा हो भनेर भन्न मिल्छ मिल्दैन नि त हैन अन्त अघि हामीले उदाहरण हैन पास्टर जेम्सको वचनमा सुनिसिद्धियो हैन दाउदको पापले गर्दाखेरि उसको सारा परिवारलाई असर गरे कि गरेन गर्यो नि त हैन त्यसैले एकजनाले पाप गर्दाखेरि उसले आफूलाई व्यक्तिगत हिसाबले हानि मात्र गर्दैन हैन आफ्नो परिवारलाई मात्र हानि गर्दैन आफ्नो समाजलाई मात्र हानि गर्दैन हैन आफ्नो मण्डलीलाई मात्र हानि गर्दैन त्यसले सबैलाई हानि गर्दछ है त्यसैले मण्डलीको एकजना मानिसले पाप गर्छ भने त्यसले चाहिँ सारा मण्डलीलाई दूषित गर्छ कि गर्दैन हैन अंग्रेजीमा एउटा भनाइ छ एउटा एप्पलले गर्दा त्यो सारा त्यो एप्पलको हैन जुन चाहिँ बास्केट नै हैन खराब हुन्छ हैन नेपालीमा चाहिँ एउटा आलु कुह्यो भने सबै बोराको आलु के हुन्छ रे कुन्छ हैन त्यसैले हैन हामीहरूले पाप गर्नुभन्दा अघि यो सोच्नु पर्यो नि यो पापले मलाई मात्र हानि गर्ने होइन मेरो श्रीमतीलाई पनि हानि गर्छ मेरो छोराछोरीहरूलाई पनि हानि गर्छ मेरो बुवाआमाहरूलाई पनि हानि गर्छ हैन मेरो सन्तान हैन लाई पनि हानि गर्छ मेरो मण्डलीलाई पनि के गर्छ हानि गर्दछ है अन्त यदि हामीले पाप गरिसिद्धेका छौं भने सबैभन्दा असल कुरा के त हैन अन्त हामीले अघि वचनमा पनि सुन्यौं सबैभन्दा असल कुरा चाहिँ त्यो पाप चाहिँ हामीले स्वीकार्नु हैन हो कि होइन है लुकाउनु होइन स्वीकार्नु हैन हजुरको शरीरमा घाउ भएको छ भने त्यो घाउ लुकाएर निको हुन्छ तपाईले कपडाले छोप्ला हैन लुगाले छोप्ला के हुन्छ त्यो घाउ झन् पाक्दै जान्छ हैन बल्झिँदै जान्छ हैन इन्फेक्सन लाग्छ त्यो हैन त्यस्तै पर्यो भने त्यो हैन जुन भागमा घाउ भएको छ नि हैन त्यस्तै पर्यो भने के गर्नुपर्छ त्यो अङ्गलाई काट्नु पनि पर्छ कि पर्दैन तर त्यो घाउ सानै हुँदाखेरि हैन त्यो चाहिँ हैन हामीले चाहिँ हैन ज्योतिमा ल्यायौं भने हैन अथवा सम्बन्धित ठाउँमा हैन मेरो घाउ भएछ भने मैले डाक्टरलाई चाहिँ हैन देखाएँ भने त्यसको उपचार हुन सक्छ कि सक्दैन त्यस्तै तरिकाले यदि हामी पाप हैन गरेर त्यो पाप लुकाइराख्छौं भने के म फस्टिन्छ होला त्यसलाई थाहा छैन तिनीहरूलाई थाहा छैन म सुरक्षित छु भनेर हामी भन्न मिल्छ प्रिय हो भन्न मिल्दैन नि त त्यो बल्झिँदै जान्छ पिप हैन के बस्दै जान्छ हैन अन्त त्यसले झन् त्यो सुरुमा भन्दा धेरै असर चाहिँ त्यसले गर्दछ तर जति चाँडो हैन हामीले हाम्रो पाप स्वीकार्छौं उति नै चाँडो त्यसको समाधान हुन्छ हैन है त्यसैले पहिलो योना 1:9 भन्दछ यदि हामी आफ्नो पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ हैन किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हैन त्यसैले हामीले हाम्रो पाप परमेश्वरसँग स्वीकार्छौं हैन अन्त अघि हामीले वचनमा सुने झै अन्त त्यो पापबाट चाहिँ हामी फर्कन्छौं है पाप स्वीकार्ने मात्र हैन तर त्यही पापमा रहिराख्छौं भने के हामीलाई आशिष हुन्छ होला त हुँदैन नि त हैन तर हामी त्यस पापबाट फर्केर चाहिँ परमेश्वरतर्फ जान्छौं अन्त याकुब 5:16 ले यो पनि भन्दछ कि हामीले हाम्रो पापहरू एक अर्कालाई पनि स्वीकारौं भन्छ नि त हैन किनकि पाप गर्दाखेरि
हामीले चाहिँ त्यो पापले अरूलाई असर गरिरहेको हुन्छ नि त होइन। अघि मैले भने एकजनाको पापले चाहिँ होइन सारा इजरायल राष्ट्रलाई असर गरे चाहिँ होइन मण्डलीको एकजनाको पापले होइन सारा मण्डलीलाई असर गर्दछ। त्यसैले त्यो पाप स्वीकार्न आवश्यक छ कि छैन? जसलाई चाहिँ असर गरेको छ होइन त्यसलाई स्वीकार्न आवश्यक छ कि छैन? आवश्यक छ नि त होइन। यदि मैले पास्टर जेम प्रति पाप गरेको छु भने हुन त मैले परमेश्वरसँग स्वीकारेँ होइन, तर उहाँसँग नि मेरो स्वीकार्न आवश्यक छ कि छैन त? आवश्यक छ नि त होइन। नत्र मैले त्यो मेरो विवेकमा त्यो रहिरहेको छ होइन, अन्त म कहिले पनि शान्तमा रहन सक्दैन। अघि उहाँले राम्रो उदाहरण दियो होइन, त्यो फिल्मबाट जो व्यक्तिले अपराध गरेको थियो होइन, पछि उसले चाहिँ होइन थाहा पाएपछि होइन उसको पाप जुन चाहिँ को दण्ड भोग्ने व्यक्तिलाई उसले गएर चाहिँ होइन क्षमा मागेर होइन स्वीकार्यो नि त उसले होइन। त्यस्तै हामीले पनि कसैप्रति हामीले पाप गरेका छौँ भने परमेश्वरसँग साथसाथै हामी एक अर्कासँग पनि त्यो पाप स्वीकार गर्नु पर्दछ। अन्त हामीलाई यो कुरा थाहा छ कि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ होइन, उहाँ पवित्र हुनुहुन्छ, अन्त उहाँले पापलाई घृणा गर्नुहुन्छ होइन। पापलाई घृणा गरेकै कारणले त उहाँले चाहिँ यो संसारमा येशू ख्रीष्टलाई पठाउनु भयो त होइन, त्यो पापको समस्यालाई चाहिँ समाधान गर्न होइन होइन। हामी जो उहाँको जुन चाहिँ स्वरूप र प्रतिरूपमा सृष्टि भएका छौँ होइन, हामीमा त्यो पाप आएको कारणले त्यो पापप्रति उहाँको घृणा भएको कारणले त्यो हटाउनलाई चाहिँ येशू ख्रीष्ट उहाँले पठाउनु भएको होइन त होइन। अन्त परमेश्वरले पापलाई चाहिँ बिचारा भन्नुहुन्छ, सहानुभूति देखाउनुहुन्छ है। जसरी दाउदले होइन अघि हामीले वचनमा सुन्यौँ, दाउदले चाहिँ एब्सलोमप्रति सहानुभूति देखायो होइन, उसले गरेको अपराधप्रति सहानुभूति देखायो होइन। अन्त त्यो देखाएको कारणले झन् ठुलो नाश होइन हुन पुग्यो हो कि होइन है। तर हामीले होइन यो कुरा बुझ्नु पर्दछ कि परमेश्वरले चाहिँ पापलाई चाहिँ बिचारा भनेर चाहिँ मुसारेर बस्नु हुँदैन है। यदि परमेश्वरले पापलाई बिचारा भन्दैन भने के हामीले पापलाई बिचारा भन्ने भन्ने? ए हामी त अनुग्रह मण्डली मात्र होइन, हामी त महान अनुग्रह मण्डली है। आउनुहोस् पापीहरू है, फर्केर आउनुहोस् होइन। यदि साँचो पापको स्वीकार र पश्चाताप छैन भने प्रिय हो, जुन तरिकाले परमेश्वरले हेर्नुहुन्छ नि हामीले पनि त्यही तरिकाले हेर्छौँ। कसैले अपराध गरेर होइन जुन चाहिँ यहाँबाट जान्छ, तर हामी चाहिँ उसलाई खोजी चाहिँ आऊ भनेर चाहिँ भन्दैनौँ होइन। हो हामीलाई माया लाग्छ, प्रेम लाग्छ है, तर उसले साँचो पापको स्वीकार गरेर आफ्नो पापबाट पश्चाताप गरेको छैन भने हामी उसलाई गएर खोजिला आऊ बिचारा भइ त हाल्यो भनेर चाहिँ होइन हामीले अङ्गल हालेर चाहिँ हाल्नेवाला छैन छ। हो त्यो उडन्ते पुत्रको कथामा चाहिँ पिताले त्यो जुन चाहिँ उडन्ते पुत्रलाई प्रेम गर्थ्यो कि गर्थेन? गर्थ्यो, तर ऊ के पछि गयो त? गएन। ऊ त आफ्नो स्थानमा उठ्यो। जब त्यो पुत्र पश्चातापमा आयो होइन त्यो व्यक्ति आफै फर्केर आयो नि त होइन। यदि साँचो रूपमा यो मण्डलीमा कसैले पाप गरेर गर्छ भने पाप गरेर यहाँबाट जान्छ भने हामी चाहिँ गएर खोज्न चाहिँ जाँदैनौँ, जान्छौँ होइन। तर उसको निम्ति प्रार्थना हामी गर्छौँ, उस पश्चातापमा आओस् भनेर हामी प्रार्थना गर्छौँ। ऊ पश्चातापमा आएर यो मण्डलीमा फर्कन्छौँ भने हामी चाहिँ उसलाई स्वागत गर्न पनि हामी तयारी छौँ है। त्यसरी प्रिय हो, हामी पापलाई बिचारा भन्दैनौँ है। तर यो पापको समाधानको निम्ति परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो। अन्त यो प्रभु भोजले यही कुरा हामीलाई सिकाउँछ होइन। हरेकचोटि हामीले प्रभु भोजको होइन सेवामा सहभागी हुँदाखेरि हामीले के कुरा मनन गर्छौँ, के कुरा सम्झना गर्छौँ? हाम्रो पापको निम्ति येशू ख्रीष्ट
त्यो क्रुसमा मर्नुभयो होइन। हाम्रो पाप धुनको निम्ति येशू ख्रीष्टले आफ्नो पवित्र रगत बगाउनु भयो होइन र है। त्यसैले जुन नयाँ करारको मण्डलीलाई जुन दुईटा मुख्य विधि परमेश्वरले दिनुभएको छ होइन। पहिलो विधि चाहिँ बप्तिस्माको विधि जुन हामी एकचोटि गर्छौँ होइन। जब हामीले क्रिस्टमा विश्वास गर्छौँ आफ्नो विश्वासलाई सार्वजनिक हिसाबले प्रदर्शन गर्नको निम्ति चाहिँ हामी बप्तिस्माको विधि गर्छौँ होइन। एकचोटि होइन, घरिघरि गर्दैनौँ, एकचोटि गर्छौँ होइन। अन्त दोस्रो विधि चाहिँ परमेश्वरले हामीलाई यो प्रभु भोजको विधि दिनुभएको छ होइन। जुन चाहिँ विधि चाहिँ हामी एकचोटि होइन तर येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म चाहिँ हामी घरिघरि हामी गर्छौँ होइन। अझ नयाँ करारको त्यो पहिलो शताब्दीको मण्डलीले त प्रभु भोजको सेवा दैनिक रूपले गर्थे होइन। दैनिकबाट चाहिँ हामी महिनामा एकचोटि झरेका छौँ होइन। झरेका थियौँ, अहिले त दुईचोटि गर्छौँ अलिकति प्रगति भयो जस्तो चाहिँ ब्याकस्लाइडबाट चाहिँ होइन। हुन त जति धेरैचोटि गरेर राम्रो भन्न खोजेको होइन तर भन्न खोजेको चाहिँ हामी चाहिँ यो जहिले पनि गर्न सक्छौँ होइन। महिनामा एकचोटि मात्रमा सीमित होइन तर हामीले दुईचोटि तीनचोटि होइन जतिचोटि आवश्यक छन् हामीले चाहिँ प्रभु भोजको सेवामा सहभागी हुन सक्छौँ होइन। अनि येशू ख्रीष्टले चाहिँ यो प्रभु भोजको विधि चाहिँ उहाँले आफ्नो चेलाहरूसँग अन्तिमचोटि चाहिँ भोजन गर्दा होइन, निस्तार चाडको भोजन गर्दा होइन। अन्त प्रस्थानको पुस्तक अध्ययन गर्नुभयो भने 12 अध्यायमा चाहिँ निस्तार चाड होइन मा सहभागी भएको थियो होइन कि 11 अथवा 12 अध्यायमा, जहाँ चाहिँ एउटा थुमा मारिएको थियो होइन। अन्त जब त्यो थुमा मारिएर जुन चाहिँ ढोकामा चाहिँ त्यो थुमाको रगत लगाएको खण्डमा चाहिँ उनीहरू चाहिँ जुन चाहिँ त्यो 10औं विपत्तिबाट चाहिँ होइन मृत्युबाट चाहिँ बचेको कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ है। अनि हरेक सुसमाचारको पुस्तकमा चाहिँ यो प्रभु भोजको विधि होइन हाम्रो शिक्षाको निम्ति चाहिँ दिएको हामी पाउँदछौँ होइन। अन्त जुन चाहिँ पहिलो कोरिन्थी 11 अध्यायमा पनि पावलले चाहिँ होइन, हुन त ऊ प्रत्यक्ष येशू ख्रीष्टसँग त्यो प्रभु भोजको होइन विधि स्थापना हुँदाखेरि ऊ थिएन तर उसले चाहिँ होइन त्यसको महत्त्व चाहिँ मण्डलीलाई सिकाएको कुरा चाहिँ हामी पाउन सक्छौँ। त्यसैले हामी प्रभु भोजको विधि यो पहिलो कोरिन्थी 11 अध्याय होइन हेरेर हामी त्यसमा हामी अगाडि बढ्दछौँ होइन। लेखिएको छ 23 पदमा, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। अन्त 24 पदमा र धन्यवाद दिनु भएपछि उहाँले त्यो रोटी भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसैले यो रोटीले चाहिँ के प्रतिनिधि गर्दछ प्रिय हो? येशू ख्रीष्टको शरीरलाई प्रतिनिधि गर्दछ। अन्त जब हामी रोटी भाँच्छौँ नि त्यसले के अर्थ बुझाउँदछ कि येशू ख्रीष्टले आफ्नो शरीरमा चाहिँ हाम्रो पापको निम्ति के गर्नुभयो अरे? कष्ट भोग्नु भयो होइन। येशू ख्रीष्टको मृत्युको दृश्य हजुरले होइन मनन गर्नुभयो भने उहाँको शिरमा के लगाइएको थियो? काँडाको मुकुट लगाइएको थियो होइन। उहाँको हात र खुट्टामा के गाडिएको थियो? फलामका किल्लाहरू गाडिएको थियो होइन। उहाँको शरीरभरि के को चोट परेको थियो? कोर्राको चोट परेको थियो। अन्त उहाँको कोखमा चाहिँ के रोपिएको थियो होइन? भाला रोपिएको थियो। अन्त कति बाइबल विशेषज्ञहरूले भन्नुहुन्छ जब येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि उहाँ यति कुरूप हुनुहुन्थ्यो, मान्छे भनेर नै चिनिँदैन थियो अरे होइन। रगतै रगत, चोटै चोट, घाउ नै घाउ है। कसको निम्ति रहेछ प्रिय हो त्यो?
होइन हजुर र मेरो निम्ति हाम्रो पापको निम्ति चाहिँ येशू ख्रीष्टले आफ्नो शरीरमा होइन जुन चाहिँ कष्ट भोग्नुभयो। अन्त हामीले यो रोटी भाँचेर यो रोटी सेवन गर्दाखेरि हामी के गर्छौँ? ओहो येशू ख्रीष्टले मेरो निम्ति होइन आफ्नो शरीरमा कष्ट भोग्नुभयो भनेर हामी सम्झना गर्दछौँ। र 25 पदमा हामी पढ्यौँ भने त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। है दागमध्येको रस कस्तो रङको हुन्छ? रातो रङको होइन? अनि रगतको रङ कस्तो रङ हुन्छ? रातो होइन? अन्त जब हामी यो दागमध्य होइन कचौराबाट सेवन गर्छौँ हामीले के सम्झना गर्छौँ? येशू ख्रीष्टले आफ्नो पवित्र सिद्ध शुद्ध निष्कलङ्क अमूल्य रगत चाहिँ हाम्रो पाप धुनको निम्ति चाहिँ बगाउनु भयो होइन? अन्त रगतले यो पनि प्रतिनिधि गर्दछ प्रिय हो होइन? पहिला पुरानो होइन पौरिक समयमा चाहिँ कुनै करार बाँध्नको निम्ति चाहिँ होइन के गर्थे रे? रगत बगाउँथे कि एउटा पशु होइन जुन चाहिँ पशु मारेर चाहिँ होइन त्यो पशुको रगत बगेको आधारमा चाहिँ करार चाहिँ स्थापना हुँदथ्यो होइन? अहिले त मसी कलमले सिग्नेचर गरेर होइन जुन चाहिँ करार बाँधिन्छन् भने पहिला चाहिँ रगतले चाहिँ करार बाँधिन्थ्यो होइन? जुन चाहिँ उत्तर अमेरिकाका त्यहाँका जुन चाहिँ आदिवासीहरूले पनि करार बाँध्दा के गर्थ्यो त होइन? र तिमी र म चाहिँ साथी हो भन्नको निम्ति चाहिँ उनीहरूले चाहिँ चक्कु लिएर चाहिँ एक अर्काको होइन हात काटेर चाहिँ हात चाहिँ दुईजनाको रगत चाहिँ हामी ब्लड ब्रदर्स होइन रगतका दाजुभाइ हौँ होइन? त्यस्तो नगर्नु चाहिँ होइन जवानहरू है हामी ब्लड ब्रदर्स है। त्यसैले रगत होइन जब हामी यो दागमध्यको रस पिउँछौँ येशू ख्रीष्टको रगतले हाम्रो पाप धोयो मात्र होइन तर येशू ख्रीष्टले हामीलाई एउटा नयाँ करार अर्थात् नयाँ सम्बन्ध दिनुभएको छ होइन? एक समयमा हामी मृत्युको सम्बन्धमा थियो होइन? अदामको जुन चाहिँ पापको होइन मृत्युको सम्बन्धमा थियो भने अहिले येशू ख्रीष्टको रगतद्वारा नयाँ होइन दोस्रो आदमद्वारा चाहिँ हामी परमेश्वरसँग नयाँ जीवनको सम्बन्धमा चाहिँ हामी गाँसिएको हामी छौँ। अन्त 26 पदमा लेखिएको छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ होइन? त्यसैले हामीले प्रभु भोज लिँदाखेरि होइन येशू ख्रीष्टको मृत्यु होइन येशू ख्रीष्टले बगाउनु भएको रगतद्वारा पाइएको होइन नयाँ करार र साथसाथै हामीले हाम्रो जीवनबाट यो प्रभु भोज सेवन गर्दाखेरि हामीले के पनि गर्दैछौँ होइन? एक हिसाबले गवाई पनि दिँदैछौँ कि छैनौँ होइन? हाम्रो विश्वास प्रकट गर्दैछौँ प्रभु भोज लिएर होइन? अन्त हामी उहाँ फर्कुन्जेल हामीले यो गरिराख्छौँ होइन? कि हामी विश्वासीहरू हौँ होइन? हामी येशू ख्रीष्टको मृत्युमा विश्वास गर्छौँ, उहाँले गर्नुभएको क्रुसको कार्यमा हामी विश्वास गर्छौँ, उहाँले हामीलाई दिनुभएको यो करारमा हामी विश्वास गर्छौँ भनेर हामीले चाहिँ हाम्रो विश्वासको गवाई दिइराखेका पनि हुन्छौँ। अन्त 27 पदमा हामीलाई चेतावनी पनि दिएको छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएको दोषी ठहरिन्छ होइन? कतिजनाले चाहिँ यो पदलाई चाहिँ अनुवाद गर्दाखेरि यसको अर्थ विभिन्न दिन्छन्। कोही मण्डलीहरूमा चाहिँ यो चाहिँ होइन बप्तिस्मा नलिएकोहरूले चाहिँ भनेको हो भनेर पनि भन्छन् होइन? तर त्यो कुरा स्पष्ट छैन। तर यो कुराबाट के बुझ्छौँ भने होइन जो मान्छेले चाहिँ होइन जुन चाहिँ प्रभुलाई चिनेको भए तापनि विश्वासी नै भए तापनि यदि त्यो मान्छेले चाहिँ होइन
पापमा जी राखिराख्छ होइन, पापमा जी राखेर पनि होइन उहाँ होइन मण्डली बाहिर चाहिँ आफ्नो घरमा अथवा कुनै ठाउँमा चाहिँ सायद बेविचारमा जी राखेका हुन्छन्, तर मण्डलीमा आएर चाहिँ फेरि प्रभुभोज लिइराखेका हुन्छन् होइन। अन्त लिएर फेरि घरमा फेरि बेविचारमै जी राखेका हुन्छन्। त्यो मान्छेले चाहिँ के येशू ख्रीष्टले गर्नुभएको बलिदानलाई चाहिँ के एक हिसाबले चिन्यो त, त्यसलाई आदर गर्यो त होइन, त्यसलाई त एकदम हल्का रूपले उसले लियो नि त होइन। त्यसैले यदि हामी प्रभुभोज लिन चाहन्छौँ भने चाहिँ त्यहाँ साँचो पश्चातापको खाँचो छ। हामी पाप त स्वीकार्छौँ तर पापबाट हामी फर्कन्छौँ पनि प्रिय। अब त्यो पाप हामी दोहोऱ्याउँदैनौँ होइन, त्यो पापमा चाहिँ हामी फर्किँदैनौँ है, तर प्रभुमा हामी पापबाट चाहिँ फर्कन्छौँ। अन्त 28 पदमा लेखेको छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस् होइन। त्यसरी प्रिय होइन, हामी परमेश्वरको अगाडि आउँ र हामीलाई चाहिँ जाँचौँ, हाम्रो सोचहरू होइन, हाम्रो विचारहरू, हाम्रो हृदयमा के छ होइन। सायद हामीले अभिलाषा पो बोकेर हिँडिरहेका छौँ कि होइन। अन्त हामी यहाँ मण्डलीमा त आएका छौँ तर हामीले यहाँ सबैले होइन गएको दिन गएको हप्ता के गर्नुभयो के बोल्नुभयो के हामीलाई थाहा छ होइन। तर हामीलाई आफूलाई त थाहा छ नि त होइन, मैले के बोलेँ के सोचेँ के गरेँ भन्ने थाहा छ कि थाहा छैन, थाहा छ। त्यसैले हामी जाँचौँ। अन्त यदि कुनै कुरा हामीले सोचेका छौँ जुन परमेश्वरको नजरमा होइन जुन चाहिँ अपवित्र छ भने त्यो कुरा हामी स्वीकारौँ। यदि कुनै कुरा मैले बोलेको छु जुन परमेश्वरको वचनको विरुद्धमा छ त्यो कुरा हामी परमेश्वरको अगाडि स्वीकारौँ। र मैले कुनै कुरा गरेको छ जुन कुराले चाहिँ परमेश्वरको पवित्रतालाई उहाँको वचनको सत्यतालाई उल्लङ्घन गर्छन् होइन, हामी चाहिँ ती कुराहरू परमेश्वरको अगाडि स्वीकारौँ। 29 पदमा, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएर र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछन् होइन। जो मान्छेले परमेश्वरले दिनुभएको यो विधिलाई होइन होइन अनि उहाँले गर्नुभएको त्यो बलिदानलाई चाहिँ होइन अपमान गर्छ अथवा त्यसको गम्भीरता होइन लाई चाहिँ आदर दिँदैन, त्यो मान्छेले आफूलाई के गर्दछ अरे दण्डमा ल्याउँदछ। त्यसैले प्रिय आज हामी आउँ र परमेश्वरको अगाडि हामी शान्त हौँ होइन। हामी अगुवाहरूले चाहिँ कसले के पाप गर्यो भनेर हामी होइन मान्छेहरूलाई खोज तलास गर्ने होइन हाम्रो कार्य होइन। हामीले सुनिश्चित दियौँ पवित्र आत्माले हामीलाई कायल गर्नुहुन्छ, उहाँलाई कायल गर्नु पनि दिनु पर्यो होइन। आफूलाई चाहिँ परमेश्वरको अगाडि पारदर्शी भएर हामी आउनु पर्यो। त्यसैले हामी यो प्रभुभोज सेवन गर्नुभन्दा अगाडि हामी केही समय शान्त रहौँ न होइन। अन्त प्रभुको अगाडि हामी आउँ, अन्त हाम्रो जीवनलाई जाँच गरौँ होइन, हाम्रो हृदयहरूलाई हामी जाँच गरौँ। हुन्छ, हामी शान्त हौँ। त्यसपछि हामी प्रार्थना गर्नेछौँ होइन। अन्त जब आफूलाई तयारी महसुस गर्छौँ भने हामी एकजना भएर चाहिँ प्रभुभोजको तत्त्वहरू रोटी र कचौरा हामी लिनेछौँ, लिएर आफ्नो सिटमा हामी जानेछौँ। जब सबै तयारी हुन्छ होइन, सबैले रोटी र कचौरा आफ्नो सिटमा लगेपछि चाहिँ हामी एकसाथ चाहिँ होइन प्रभुको शरीर र उहाँले बगाउनु भएको रगतमा चाहिँ सहभागी हामी हुनेछौँ। आउनुहोस् हामी यो समय चाहिँ शान्त भएर त्यसपछि प्रार्थनामा चाहिँ जाउँ। हालेलुया। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ प्रभु। हामी दुर्बल छौँ, हामी कमजोर छौँ प्रभु।
हाम्रो पापी स्वभावको कारणले हामी पटक पटक फेरि पापमा फस्दछौँ प्रभु। हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। हाम्रा पापहरू प्रभु हजुरको अगाडि छर्लङ्ग छ प्रभु। हामीले लुकाउन सक्दैनौँ प्रभु। तर ती पापहरू प्रभु हामी हजुरको अगाडि स्वीकार्दछौँ प्रभु। अन्त हामी अनुरोध गर्छौँ, हामीलाई क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्। साँच्चै नै हजुर क्षमामा धनी हुनुहुन्छ। हाम्रो पाप अनुसार हजुरले हामीलाई व्यवहार गर्नु हुँदैन, तर हाम्रो पापको सट्टामा प्रभु हजुरले कृपा र अनुग्रह दिनुहुन्छ प्रभु। हजुरको पुत्रको बलिदानले प्रभु हामीलाई हाम्रो पापहरू हजुरले क्षमा गरिदिनु भएको छ। हाम्रो सबै अधर्महरू हजुरले धोइदिनु भएको छ प्रभु। हामी हजुरलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। अन्त साथै प्रभु हामी प्रार्थना गर्छौँ कि हामी ती गरेका पापहरूमा हामी नफर्कौँ प्रभु, तर हजुरमा फर्कौँ, हजुरमा जिउँ भनेर हामी हजुरसँग अनुरोध गर्छौँ र हामीलाई सहायता गर्नुहोस्। हाम्रा प्रियहरू जो पापमा फँसेका छन् प्रभु, तीहरूलाई पनि हामी सम्झन्छौँ प्रभु। तीहरूलाई पनि प्रभु हजुरले पश्चातापमा ल्याउनुहोस्, कायल गर्नुहोस् उहाँको हृदयहरूमा प्रभु। अन्त उहाँहरूलाई हजुरतर्फ फर्काउनुहोस्, मण्डलीतर्फ फर्काउनुहोस् भनेर हामी अनुरोध गर्छौँ प्रभु। ओ प्रभु हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हालेलुया। थ्याङ्क यू। हजुर तयारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ अगाडि, तत्त्वहरू लिएर जान सक्नुहुन्छ। साथी यीशु कहाँ साथी जीवनको झलक लिन आफ्नो पाप मानिदिन आफ्नो पाप मानिदिन साथी जीवनको जल आउने हो जीवनको जल आउने
युग युग तृप्ति दिने ओ राजा। हालेलुया, थ्याङ्क यू। हुन्छ, हामी हाम्रो स्थानमा खडा हुन सक्छौँ। अन्त हजुरसँग तत्त्व छ भने होइन, हजुरले हातमा भएको तत्त्व लिन सक्नुहुन्छ होइन। हामी रोटी लिउँ। र साथसाथै हामी दागमध्येको रस पनि हामी लिन सक्छौँ। हुन्छ, हामी धन्यवादको प्रार्थना र अन्तिम प्रार्थना हामी गर्नेछौँ। र यो प्रार्थना गर्नको निम्ति हाम्रो पास्टर जेम्सलाई म अनुरोध गर्छु। परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। हामी एक एक जो यो कोठामा छौँ, हामी सबजना मिलेर तपाईँको उपस्थितिमा आउँदछौँ। हे प्रभु, धन्यवाद तपाईँले हामीलाई यो अवसर दिनुभएको लागि, यो आशिष दिनुभएको लागि, र तपाईँको महिमा गर्नलाई एकसाथ भेला गर्नुभएको लागि धन्यवाद। आज बन्द छ, तर पनि तपाईँ प्रभुका जनहरू आउनुभएको छ। यो हाम्रो लागि आशिष हो। विभिन्न कारणहरू छन् सङ्गति नआउनको लागि, र तपाईँले हामीलाई सङ्गतिमा भेला गर्नुभएको छ। यो हाम्रो लागि आशिष हो। अनि तपाईँ हाम्रो निम्ति हुनुहुन्छ, अनि त्यो चाहिँ सबैभन्दा ठुलो आशिष हो। धन्यवाद छ। आज हामी यहाँ जो जति छौँ, प्रभु हामीलाई आशिष गर्नुभएको लागि तपाईँको महिमा होस्। वचनको लागि धन्यवाद तपाईँलाई। प्रभु भोजको लागि धन्यवाद तपाईँलाई। एकसाथ एकतामा राख्नुभएको लागि धन्यवाद तपाईँलाई। प्रेममा राख्नुभएको लागि धन्यवाद तपाईँलाई। हामी प्रार्थना गर्छौँ, जो जति समस्यामा हुनुहुन्छ प्रभु आशिष गर्नुहोस्। जो जति बन्धनमा हुनुहुन्छ उहाँहरूलाई स्वतन्त्र पारिदिनुहोस्। खाँचोमा परेकाहरूलाई हजुरले जुटाइदिनुहोस्। बिरामी भएकाहरूलाई हजुरले निको बनाउनुहोस्। आज सङ्गतिमा विभिन्न कारणले गर्दा आउन नसक्ने प्रियजनहरूलाई हजुरले सहायता गर्नुहोस्। प्रार्थना गर्छु, हामी आउँदा दिनहरूमा हाम्रा जनहरूलाई हामी भेट्न सहायता गर्नुहोस्। प्रार्थना र बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आशिषको प्रार्थना पनि गर्नेछौँ। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। जय मसीह, जय मसीह, जय मसीह। थ्याङ्क यू।